नमस्ते, म डाक्टर रामु खरेल। भिडियो पनि कसरी बनाउनै पर्ने भएर बनाउनुपर्छ। बाढीको पानी घटे पनि स्वास्थ्यमा हुने खतरनाकहरू चाहिँ अझै रोकिँदैनन्। त्यही भएर मैले यो भिडियो बनाउँदैछु। बाढीपछि आफ्नो परिवारलाई स्वस्थ राख्नको लागि जान्नै पर्ने यो महत्त्वपूर्ण हुन्छ अबको केही दिनहरूमा, केही महिनाहरूमा। सबैभन्दा पहिलो त सुरक्षित पानी प्रयोग गर्नुहोस्। पिउँदा, खाना बनाउँदा, दाँत माझ्दा कि त उमालेको पानी, कि त सिल बोतलको पानी, कि त पियुष राखेर क्लोरिनले त्यसलाई डिइन्फेक्टेड गरेको पानी। यो अनिवार्य गर्नु होला। पानी सफा बाहिर देखिँदैमा सफा हुन्छ भन्ने छैन। दोस्रो कुरा, हात। धेरै कुरा संक्रमणहरू यो यस्तो विपत्तिपछि हातबाट फैलिन्छन्। 20 सेकेन्ड मिची साबुन पानीले हात धुनलाई, खानुभन्दा अगाडि, शौचालय पछि, केही फोहोरहरू छुनुभयो भने त्यसपछि एकदम महत्त्वपूर्ण हुन्छ। तेस्रो कुरा, झाडा पखाला लाग्यो भने के गर्ने? पहिलो कुरा त माथि भनेका दुईटा कुरा गर्नु हो भने पानी सफा पिउने र हात धुने, त्यो गर्नु हो भने यो कम हुनसक्छ। तर इनकेस झाडा पखला भयो भने या बान्ता आउन थाल्यो भने एउटा त पानीमा जीवनजल, त्यो पनि सफा पानीमा जीवनजल राखेर खान सुरु गर्न सक्नुहुन्छ। अब जीवनजल छैन भने तपाईँले घरमै जीवनजल बनाउन सक्नुहुन्छ। त्यसको लागि थोरै चिनी, थोरै नुन र सफा पानी चाहिन्छ। त्यसको चाहिँ एउटा मैले भिडियो नै बनाएर राखेको छु, घरमै कसरी जीवनजल बनाउने यदि जीवनजल छैन भने। तर यस्तो भयो कि तपाईँले पानी नै पिउन सक्नुहुन्न, एकदम डिहाइड्रेसनका सङ्केत धेरै भयो भने तुरुन्त स्वास्थ्यमा जानकारी दिने र स्वास्थ्य सेवा लिने चाहिँ गरिहाल्नुपर्छ। चौथो नम्बर एकदम महत्त्वपूर्ण, अहिले लामखुट्टेहरूको सिजन पनि छ नेपालमा, अहिले गर्मी पनि छ धेरै ठाउँमा। लामखुट्टेहरू चाहिँ रहेको पानीमा, जमेको पानीमा टम्म आएर बस्छन् अनि डेङ्गु, मलेरिया यस्ता कुराहरू चाहिँ फैलिन एकदम सक्छन्। त्यसबाट चाहिँ त्यो जोखिमलाई हटाउनको लागि एउटा वरिपरि रहेको पानी छ भने बरु त्यसलाई क्लियर गरिदिने, लामो बाहुलाको कपडा लाउने र मस्किटो रिपेलेन्ट छ भने त्यो पनि प्रयोग गर्ने, यो चाहिँ एकदम ख्याल राख्नु होला। पाँचौँ नम्बरमा तपाईँको केही घाउ छ, तपाईँलाई केही काटेको थियो भने त्यो पनि इन्फेक्टेड हुनसक्छ। स्वास्थ्य सेवा वरिपरि छैन भने पनि तपाईँले घरमै साबुन र पानीले, साबुन तपाईँको एकदम बेस्ट फ्रेन्ड हो कि धोएर त्यसलाई चाहिँ सफा राख्न सक्नुहुन्छ। त्यो साबुन भनेको एन्टिब्याक्टेरियलै हो। घाउहरू अब एकदम ठुलो हुने, रातो हुने, पिप आउन थाल्ने, तपाईँलाई ज्वरो आउन थाल्ने त्यस्तो भयो भने त्यो इन्फेक्सन एकदम बढेको सङ्केत हो। एकदम झट्टै स्वास्थ्य सेवा लिइहाल्नुपर्छ। अब यही सन्दर्भमा तपाईँलाई कसैले काटेको थियो होइन, फलामले काटेको थियो, त्यो बाढीले गर्दाखेरि तपाईँको टेटनस अप टु डेट छ कि छैन, टेटनसको खोप लाउनु भएको थियो कि थिएन लास्ट 10 वर्षमा, यदि लाउनु भएको थिएन भने त्यो पनि झट्टै नै त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। अब 6औँ नम्बरमा सर्पको पनि अहिले सिजन छ। जुत्ता लगाउने, क्लोज टो सुज छ भने लामो प्यान्ट लगाउने। इनकेस सर्पले टोक्यो भने के गर्ने, कसो गर्ने भनेर मैले भिडियो बनाएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। हाम्रो पोइजन सेन्टर पनि छ, त्यसमा कल गर्न सक्नुहुन्छ। अनि फाइनल्ली आफ्नो बच्चा बच्चीहरूलाई आफू पनि जुन फोहोर पानी हुन्छ, जमेको पानी हुन्छ, त्यो फ्लडको पानी हुन्छ, त्यसबाट बचाएरै राख्ने। एकदम त्यसबाट सङ्क्रमण फैलिने पनि चान्स धेरै हुन्छ र त्यसभित्र अब चोटपटक लाउने पदार्थहरू पनि धेरै हुन सक्छन्। त्यही भएर त्यसमा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। रेस्क्युको काम भइरहेछ सरकारद्वारा, तर हामीले पनि यसमा स्यानिटेसनको लागि हाम्रो टिमले अहिले नेपालमा भटाभट स्यानिटेसन किट तयार पार्दैछ। यसमा चाहिँ महिनावारीको लागि चाहिने स्यानिटेसन, टुथब्रस, टुथपेस्ट, साबुन, पानी सफा गर्नको लागि पियुष र एउटा ब्याग जसमा चाहिँ पानी भरेर पनि त्यसैबाट पिन मिल्छ, तयार गरेर पठाउने स्थितिमा छौँ हामी। पहिला स्वास्थ्यमा केही समस्या भए पनि, अब पोइजनिङ मात्र होइन कि जे समस्या भए पनि हामीसँग 24/7 पोइजन सेन्टरको हटलाइन छ, 0114908877। मैले यहाँ पनि राखेको छु। तपाईँले केही पर्यो भने यसमा कल गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, गाइड पनि गर्नुहुन्छ। यत्रो विनाशकारी विपत्तिमा ज्यान गुमाउनु हुने सबैमा श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। नमस्ते, बिदा हुन्छु।